फागुन महिनामा वाणिज्य बैंकहरूको ब्याज दर यथावत राख्ने बैंकर्स सङ्घको निर्णय। शेयर बजारमा दोहोरो अङ्कको वृद्धि, कारोबार रकम भने 2 अर्बमा सीमित। सरकारले सुशासनलाई व्यवहारमा कार्यान्वयन गर्न बजेट प्रणालीमा मितव्ययिता अपनाउनु पर्नेमा सरकारवालाको जोड। सार्वजनिक खर्च पुनरावलोकन आयोगले दिएको सुझाव अझै कार्यान्वयन नभएको गुनासो। र काठमाडौँमा जारी क्याबिनेट प्रोटेक्टको 28औं संस्करणमा अवलोकनकर्ताको भिड। नयाँ प्रवृत्तिको विषयमा अवलोकनकर्ताको अत्याधिक चासो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। फागुन महिनामा वाणिज्य बैंकहरूको ब्याज दर नबढ्ने भएको छ। नेपाल बैंकर्स सङ्घको बिहीबार बिहान बसेको बैठकले फागुनमा निक्षेपको ब्याज दर यथावत राख्ने निर्णय गरेको हो। सङ्घको यो निर्णयसँगै फागुन महिनामा बैंकहरूको ब्याज दर हाल कायम रहेकै हुनेछ। हाल वाणिज्य बैंकमा व्यक्तिगत मुद्दतीतर्फको ब्याज दर 11% रहेको छ भने संस्थागत मुद्दतीतर्फ ब्याज 9% रहेको छ। यस्तै बचतको न्यूनतम ब्याज दर 6% र रेमिट्यान्स निक्षेपमा भने न्यूनतम 1% थप ब्याज दर दिनुपर्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। बाह्य क्षेत्रमा क्रमिक सुधार हुँदै गएको र निक्षेप पनि सुधारोन्मुख भएकोले ब्याज दर यथावत राख्ने निर्णय भएको सङ्घले जनाएको छ। शुक्रबार हुने मौद्रिक नीति समीक्षाले बैंक दर घटाएमा भने बैंकहरूको निक्षेपको ब्याज दर पनि घट्न सक्ने बैंकर्सहरूको भनाइ छ। साताको अन्तिम कारोबार दिन शेयर बजारमा दोहोरो अङ्कको वृद्धि भएको छ। दिनभर तीव्र उतार चढाव देखिएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक 12.45 अङ्कले बढेर 2182.63 अङ्कमा उक्लिएर बन्द भएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्ने तयारी गरेको छ। बाह्य क्षेत्रमा सुधार भएसँगै शिथिल भएको अर्थतन्त्र चलायमान बनाउन राष्ट्र बैंकले केही नीतिहरू खुकुलो बनाउन सक्ने अपेक्षामा लगानीकर्ता देखिएका छन्, जसले गर्दा दिनभर रातो देखिएको बजार अन्तिम समयमा दोहोरो अङ्कले बढेर बन्द भएको छ। नेप्सेमा सुधार देखिए पनि मौद्रिक नीति समीक्षाको पर्खाइमा लगानीकर्ता देखिएका छन्, जसले गर्दा कारोबार रकम भने 2 अर्ब 6 करोड 20 लाखमा सीमित भएको छ, जसमध्ये अपी पावरको सर्वाधिक 5 करोड 86 लाखको शेयर कारोबार भएको छ। यस्तै नबिल बैंकको 5 करोड 73 लाख र न्यादी ग्रुप पावरको 5 करोड 33 लाखको कारोबार भएको छ। बिहीबार म्युचुअल फन्ड बाहेक सबै उपसूचक वृद्धि हुँदा नेप्से पनि दोहोरो अङ्कले बढेको हो। बिहीबार विकास बैंक उपसूचक सर्वाधिक 1.46% र हाइड्रो पावर उपसूचक 1% ले वृद्धि भएको छ। सरकारले सुशासनलाई व्यवहारमा कार्यान्वयन गर्न बजेट प्रणालीमा मितव्ययिता अपनाउनु पर्ने सरकारवालाहरूले जनाएका छन्। सार्वजनिक खर्च पुनरावलोकन आयोगका अध्यक्ष डाक्टर डिलिराज खनालले वर्तमान सरकारको पहिलो प्राथमिकता नै सुशासन कायम गर्ने रहेको भन्दै सुशासनलाई व्यवहारमा कार्यान्वयन गर्न बजेट प्रणालीमा सुशासन लागू गर्नुपर्ने खाँचो रहेको बताउनुभयो। वर्तमान सरकारले दिने सेवा सुविधाहरूलाई सहज र प्रभावकारी बनाउन सके मात्रै सुशासन कायम हुने उहाँको भनाइ छ। अध्यक्ष खनालले वर्तमान सरकारलाई खर्च कटौती गर्ने मात्रै नभई पुँजीगत खर्चमा वृद्धि गर्न सुझाव पनि दिनुभएको छ। उहाँले सरकारले सिङ्गो बजेट प्रणालीलाई नतिजासँग जोड्ने गरेर जानुपर्ने भन्दै अत्यावश्यक भन्दा अन्य आयोजनाहरूमा बजेट खर्च गर्न नहुने बताउनुभयो। उहाँले सरकारको आम्दानी भन्दा खर्च धेरै भएपछि सरकारी अनुत्पादक खर्च कटौती गर्ने, फजुल खर्च रोक्ने सरकारका संयन्त्र छरितो पार्न आयोगले सुझाव दिए पनि कार्यान्वयन हुन नसकेको गुनासो पनि गर्नुभयो। उहाँले सरकारले बजेट मार्फत पुँजीगत खर्चभित्र 60% बजेट काम नलाग्ने ठाउँमा विनियोजन भइरहेको जिकिर समेत गर्नुभयो। जुन समिति छन्, बोर्ड छन् हैन, तिनको अरबौं रुपियाँको चाहिँ जुन व्यवहार भइरहेछ त्यो राजनीतिकरण गर्दै चाहिँ त्यो गरिरहेछ, त्यसका अधिकांश खारेज गर्नुहोस्। त्यो चालु खर्चभित्र हैन। अर्कोतिर पुँजीगतभित्र के छ भन्नुहुन्छ भने 50-60% काम नलाग्ने खालका दशकौँदेखि तपाईँले बालुवामा पानी खनाए जस्तो गरेर निरन्तरता दिनुभएको छ, तिनको परिणाम तिनले कुनै नतिजा चाहिँ दिइरहेका छ, एउटा रिसोर्स ड्रेन भइरहेछ। त्यसो भएर पनि पुँजीगत खर्चभित्र विकास बजेटभित्र व्यापक रूपमा तपाईँले चाहिँ पुनर्संरचना गर्ने, खारेज गर्ने अनि खाली चाहिँ जो कोर जसले प्रतिफल दिन सक्छन् त्यस्ता किसिमको, त्यो सामाजिक हिसाबले होस्, आर्थिक हिसाबले होस् वा अरूमा चाहे त्यो सामाजिक न्यायको हिसाबले होस् वा तपाईँको अन्तर्प्रदेशको सन्तुलनको हिसाबले के क्राइटेरियामा गर्नुपर्छ त्यो क्राइटेरियाको हिसाबले तिनलाई पुनर्संरचना गर्ने र कोर चाहिँ नि
परियोजनालाई चाहिँ नि तपाईँले कार्यान्वयन गर्ने र जो राष्ट्रिय गौरवका र अरू कार्यान्वयन छन् तिनमा पनि काम नलाग्ने खालका खारेज गर्नु, काम लाग्नेलाई उच्च प्राथमिकता दिएर छिटै सम्पन्न गर्नु। आयोगका अध्यक्ष डाक्टर खनालले सरकारले 24 अर्ब बराबरको खर्च कटौती गर्ने निर्णय आयोगको सुझाव आरम्भको हिसाबले सकारात्मक रहेको बताउनुभयो। उहाँले सरकारले खर्च गर्ने क्षमता पनि बढाउनु पर्ने उल्लेख गर्दै सरकारले गर्ने पुँजीगत खर्च र अन्य खर्चको संरचना परिवर्तन गर्न आवश्यकता पनि औल्याउनुभयो। अहिलेसम्म सरकारले केही खर्च कटौतीका घोषणा र मितव्ययी बन्ने योजना अघि सारेको भए पनि कार्यान्वयन भने नभएको उहाँको भनाइ छ। खर्च कटौती गर्नुपर्ने त एउटा बाध्यकारी अवस्था सिर्जना भएको थियो। त्यो पृष्ठभूमिमा मलाई लाग्छ सरकारले जुन किसिमको पहल गरेको छ 23-24 अरबको चाहिँ खर्च कटौती गर्ने भनेर, त्यो एउटा सुरुवातको आरम्भको हिसाबले त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। तर जुन किसिमको अवस्था र स्थिति छ, जुन किसिमको प्रवृत्ति छ, यसलाई यही ढङ्गले अब थ्याक्न सक्ने स्थिति चाहिँ छैन। त्यसो भएर पनि यो सुरुवात हो, ठुलो मात्रामा व्यापक रूपमा चाहिँ नि खर्च कटौती गर्नुपर्छ भन्ने हो। पुँजीगत खर्च बढाउनु पर्यो होइन, अहिले त खर्चै भएको छैन होइन। अनुत्पादक काम नलाग्ने खर्च कटाउनु पर्यो, अनि उत्पादक काम लाग्ने पुँजीगत खर्च चाहिँ नि बढाएर लिएर जानु पर्यो। त्यता घटाएर यतापट्टि होइन खर्च गर्ने क्षमता पनि बढाउनु पर्यो, एब्जर्भिङ क्यापासिटी भन्छ नि होइन। अनि बढी रिसोर्स त्यतापट्टि पनि पठाउनु पर्यो। त्यसो भएपछि कमसेकम पनि बिस्तारै तपाईँले होइन बजारमा तरलतादेखि नि, अनि त्यो गर्दा बित्तिकै तपाईँले ठेक्कापट्टाको कुरा पनि हुने भयो। त्यो गर्दा बित्तिकै तपाईँले विदेशी सहायता पनि त्यसभित्र त बिल्टिन छ, विदेशी सहायता पनि आउने भयो। तपाईँले विकास निर्माणका कामहरू जहाँ जहाँ राख्नु भएको छ तिनमा पनि गतिविधि होइन क्रियाकलापहरू बढेर जाने भयो भन्दा बित्तिकै त्यसले एउटा नयाँ स्थिति पैदा गर्न सक्ने एउटा स्थिति हुनसक्छ। तर के हो भने फेरि बटम लाइन चाहिँ नि अहिलेकै हिसाबले तात्कालिक रूपमा हो, तर त्यसभित्र पनि ठुलो सुधार र परिवर्तनको खाँचो र आवश्यकता। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले बढ्दो चालु खर्चलाई नियन्त्रण सहित सार्वजनिक खर्चलाई प्रभावकारी र परिणाममुखी बनाउने उपाय खोज्न आर्थिक वर्ष 2075-76 को बजेटमै घोषणा गरेर अर्थविज्ञ डाक्टर खनालको अध्यक्षतामा सार्वजनिक खर्च पुनरावलोकन आयोगले गठन गरेको थियो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले बढ्दो चालु खर्चलाई नियन्त्रण सहित सार्वजनिक खर्चलाई प्रभावकारी र परिणाममुखी बनाउने उपाय खोज्न आर्थिक वर्ष 2075-76 को बजेटमै घोषणा गरेर अर्थविज्ञ डाक्टर खनालको अध्यक्षतामा सार्वजनिक खर्च पुनरावलोकन आयोग गठन गरेको थियो। आयोगबाट 2075 फागुन 3 गते बजेट र खर्च प्रणालीमा गरिनुपर्ने सुधार सहितको प्रतिवेदन बुझाएको थियो। तर आयोगले दिएका अधिकांश सुझाव दराजमा थन्किएर बसेका भए पनि वर्तमान सरकारले 10 अर्ब 50 करोड रुपैयाँ बचत हुने र खर्च रोक्का राख्दा करिब 14 अर्ब रुपैयाँ बराबरका कार्यक्रमहरू स्थगन हुने गरी खर्च कटौतीको निर्णय गरेको छ। राजनीतिक दलका नेताहरूले निर्वाचन प्रणाली निकै खर्चिलो भएको भन्दै कम खर्चमा निर्वाचन सम्पन्न हुने गरी व्यवस्था गर्न निर्वाचन आयोगलाई सुझाव दिएका छन्। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री सहित दलका शीर्ष नेताहरू तथा दलका प्रतिनिधिसँग निर्वाचन आयोगले निर्वाचन प्रणाली सुधारको सम्बन्धमा छलफल गरेको थियो। सो छलफलका क्रममा दलका नेताहरूले निर्वाचन प्रणाली निकै खर्चिलो भएकाले कम खर्चमा निर्वाचन सम्पन्न हुने गरी व्यवस्था गर्न आयोगलाई सुझाव दिएका हुन्। छलफलमा बोल्ने अधिकांश नेताहरूले धन हुनेहरूले मात्रै वर्तमान प्रणालीमा निर्वाचनमा उम्मेद्वार बन्न सक्ने अवस्था रहेको भन्दै आम नागरिकले निर्वाचनमा उम्मेद्वार बन्न सक्ने वातावरण बनाउनु पर्नेमा जोड दिएका थिए। यो खर्चिलो निर्वाचनले के गराउँदैछ भन्दा धनाढ्यहरूको कुबेर तन्त्रतर्फ लाँदैछ। त्यही यो कुरा अविलम्ब अन्त्य गर्ने गरिकन निर्वाचन हुने अगाडि हाम्रो चाहिँ नि ऐनमा सुधार गर्नुपर्छ भन्ने कुरा एउटा। सङ्घीयताकै सवाल जुन किसिमको अहिले छ, सङ्घीयता त राष्ट्रिय प्रजातन्त्र पार्टीले यसलाई चाहिँ हटाउनै पर्छ कि किनभने नेपाल र नेपालीले बोक्न सक्दैन, नेपाली जनताले बोक्न सक्दैन, यो देशले बोक्न सक्दैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको निष्कर्ष छ र यसलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको छ। यसलाई कम्तीमा पुनरावलोकन गरेर यसको औचित्य पुष्टि हुने र जनउत्तरदायी शासन प्रणालीको रूपमा निर्वाचन हुँदैछ, भइरहेको छ र जनउत्तरदायी शासन प्रणालीमा विकास गर्नेतर्फ अग्रसर हुनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको सुझाव हो। हामीले चाहिँ धेरै विषयवस्तुहरूमा उहाँहरूलाई सुझाएका छौँ। यद्यपि आजको डकुमेन्ट्समा उहाँहरूले सबै विषयवस्तुहरू समेट्नु भएको छ। खास गरेर निर्वाचन प्रणालीको सन्दर्भमा कुन प्रणाली अवलम्बन गर्ने,
यो के भन्छ एपीटीपीवाला सिस्टममै जाने अथवा मिश्रितै राख्ने अथवा चाहिँ पूर्ण समानुपातिक निर्वाचन पद्धति केमा जाने भन्ने विषयमा उहाँहरूले राख्नु भएको छ। प्राय बोल्नेहरूले चाहिँ पूर्ण समानुपातिक निर्वाचन पद्धतिकै कुरा गरेको देखियो र खास गरेर काङ्ग्रेस एमाले इभन समाजवादी पनि त्यसमा त्यति सहमत देखिएन। निर्वाचन प्रणालीको सन्दर्भमा त अहिले जुन धेरै कुराहरू आज भए, खास गरिकन निर्वाचन प्रणाली, यो निर्वाचन प्रणालीले धेरै खर्चिलो निर्वाचन प्रणाली भयो, धनबल छलको धेरै खेलहरू बढे र जनताले चाहिँ राम्रो आफ्नो प्रतिनिधि छान्ने अवसर पाउने अवस्था देखिएको छैन। यस कारणले त्यसमा सुधार ल्याउनुपर्छ निर्वाचन प्रणालीमा। राजनीतिक पार्टीहरूले मनोनयन गर्दा अब सम्पत्तिको सीमादेखि नैतिक आचरणका कुराहरू हेरेर मात्र उम्मेदवारी छनौट गर्ने र अरबपट्टि खरबपट्टिहरू विदेशमा उद्योग व्यापार भएकाहरू अनि फौजदारी अभियोग लागेकाहरूलाई पार्टीले उम्मेदवार बनाउन नहुने। अब पार्टीलाई त थाहा हुन्छ नि आफूले छनौट गर्ने उम्मेदवार कस्ता हुन् भन्ने कुरा, कुन देशमा उद्योग भएका, नेपालमा कति सम्पत्ति भएका, कुन फौजदारी अभियोग लागेका। अब त्यस्ता उम्मेदवारहरू उठाउने पार्टीहरूलाई नै कारबाही हुनुपर्छ। नेताहरूले विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने कुरा प्राविधिक रूपमा असम्भव भएकाले पहिले प्राविधिक रूपमा पूर्ण रूपमा सक्षम भए मात्र सो प्रक्रियाको थालनी हुनुपर्ने सुझाव पनि दिएका छन्। काठमाडौँमा जारी क्यान इन्फोटेकको 28औं संस्करणमा अवलोकनकर्ताहरूको भिड बढेको छ। काठमाडौँको फ्रिकुटी मण्डपमा मङ्गलबारदेखि कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानले सूचना प्रविधि सम्बन्धी जानकारी दिने उद्देश्यले सुरु भएको क्यान इन्फोटेक अवलोकन गर्नेहरूको भिडभाड बढेको हो। इन्फोटेकमा नयाँ नयाँ सूचना प्रविधि र जानकारी लिनको लागि अवलोकनकर्ताहरूको बाक्लो उपस्थिति भइरहेको व्यवसायीहरूले बताएका छन्। उनीहरूले मेलामा नयाँ नयाँ नेपाली सफ्टवेयर इन्जिनियरहरूले बनाएका प्रविधिहरूका अवलोकन गर्न र कलेजहरूको समेत स्थल रहेकाले टेक्नोलोजी पढ्न चाहने धेरै विद्यार्थीहरू अभिभावक सहित इन्फोटेकमा अवलोकन गर्न आइरहेको बताएका छन्। समयअनुसार प्रविधिको नयाँ नयाँ विकास हुँदै गएकाले इन्फोटेकमा नयाँ प्रविधिहरू हेर्न र जानकारी लिन मेलामा आउने अवलोकनकर्ताहरूको भिड लागिरहेको लर्ड बुद्ध एजुकेसन फाउन्डेसनको निर्देशक उदयकान्त झाले बताउनुभयो। उहाँले मेलामा आउने नयाँ टेक्नोलोजी र नयाँ पाठ्यक्रमको विषयमा ज्ञान चाहेको पाइएको पनि बताउनुभयो। यो क्यान इन्फोटेक भनेको यो टेक्नोलोजीसँग सम्बन्धित चाहिँ यो मेला हो, जसमा चाहिँ आइटी अध्यापन गराउँदै आएको कलेजहरूले यो आइटी सेक्टरमा कस्तो खालको चाहिँ जनशक्ति उत्पादन गर्दै आएको छ, उनीहरूले कस्तो खालको चाहिँ पढाइ विद्यार्थीहरूले पढाएको छ र त्यसको प्रोजेक्टहरू कस्तो कस्तो गराएको छ त्यो अवलोकन गर्ने एउटा अवसर पनि हो। त्यसको लागि चाहिँ यहाँ चाहिँ अवलोकनकर्ताहरूले यहाँबाट विद्यार्थीहरूले जुन गरेको प्रोजेक्टहरू उनीहरूले चाहिँ आइटीको चाहिँ भविष्य कस्तो छ त्यो खालको चाहिँ इन्फर्मेसन चाहिँ दिनको लागि एउटा राम्रो प्लेटफर्मको रूपमा चाहिँ हामीले चाहिँ लिएको छौँ र यहाँ आउने जुन अवलोकनकर्ताहरू जो हुनुहुन्छ त्यो चाहिँ नयाँ टेक्नोलोजी, नयाँ कोर्स करिकुलम र विगतमा के अरे भविष्यमा कस्तो खालको चाहिँ आइटी ट्रेन्ड आउँदैछ त्यसको इमर्जिङ फिल्डहरू के हो त्यसको बारेमा पनि सुन्न चाहनु भएको छ र त्यो दिन पाएकोमा हामी पनि त्यसमा हर्षित छौँ कि कलेज जुन यहाँ कलेजको स्टलहरू छ तिनीहरूले चाहिँ भविष्यमा आइटी चाहिँ कहाँ गइरहेछ त्यो बारेमा चाहिँ पनि इन्फर्मेसन दिन चाहिँ सक्षम हुनुभएको छ। त्यस्तै मेलामा स्टल राखेको पिसिपिएस कलेजका मार्केटिङ म्यानेजर सुनन्द रेग्मीले पछिल्लो समय मोबाइल एप्सहरूमा नै धेरै टेक्नोलोजी हेर्न सकिने भएकाले मेलामा अवलोकनकर्ताको कमी जस्तो देखिएको बताउनुभयो। उहाँले मेलामा टेक्नोलोजी अध्ययन गर्न विद्यार्थीहरूको लागि कलेजहरूको स्टल राख्नाले विद्यार्थीहरूको आवागमन बढेको बताउनुभयो। त्यस्तै रेस्टोनी कम्प्युटरको म्यानेजर वासुदेव सुवेदीले मेलामा आउने अवलोकनकर्ताहरूको नयाँ टेक्नोलोजीको विषयमा अत्याधिक चासो रहेको बताउनुभयो। पहिला क्यानमा चाहिँ नयाँ डिभाइसेसहरू के आयो होइन, नयाँ टेक्नोलोजीहरू के आयो भनेर मान्छेहरूलाई एक किसिमको क्युरियोसिटी हुन्थ्यो अनि त्यसको लागि चाहिँ मान्छेहरू आउने गर्थे। अब आजकल चाहिँ पर्पस चाहिँ अलिक फरक भएको छ। जस्तो हजुरको सफ्टवेयर डेभलपरहरूको प्रोडक्टहरू हेर्न आइरहेका छन्। अहिले मैले धेरै सफ्टवेयर डेभलपमेन्टको स्टलहरू देखिरहेको छु। डिभाइसेसहरू त कस्तो भयो भने अब इन्टरनेटबाट पनि हेर्न सकिने जस्तो पनि अवस्था छ अहिलेको टाइममा। तर सफ्टवेयर डेभलपमेन्टको उनीहरूले चाहिँ अहिले रियल टाइममा के प्रोभाइड गरिरहेछन्। अनि कन्सल्टेन्ट्सहरू पनि मैले देखेँ यहाँनिर। अनि हामी जस्तो एजुकेसनिस्टहरू
त्यति धेरै उहाँहरूले चाहिँ आउनु भएको छ, तर हामीले चाहिँ यो कुरा बुझेकोले गर्दाखेरि चाहिँ हामीहरू आएको छौँ। अवलोकनकर्ताहरू चाहिँ पहिलाको क्यानमा भन्दा योपालि चाहिँ अलिक कमको फलोवर्स सङ्ख्या चाहिँ अलिक कम देखिएको छ, तर चासोहरू चाहिँ नयाँ टेक्नोलोजीप्रति चाहिँ चासोहरू चाहिँ कम भएको छैन। जति पनि कुराहरू नयाँ टेक्नोलोजी इनोभेसन हुन्छ एमएसआई थ्रुबाट, हामी चाहिँ एमएसआईको अथराइज हो, जति पनि नयाँ इनोभेसन हुन्छ हामी चाहिँ एकदमै छिटो चाहिँ हामी चाहिँ त्यो कुराहरू चाहिँ नेपाली उपभोक्ताहरूले पाउन् भनेर हामी चाहिँ नयाँ सिरिजको प्रोडक्टहरू ल्याइहाल्छौँ। क्यान चाहिँ भिजिट गर्नु भनेको तपाईँको सबै कुरा इन्फर्मेसन यहीँ पाउनुहुन्छ। तपाईँले जति पनि कम्प्युटर ल्यापटपहरू अथवा अरू डिभाइसहरू, तपाईँको अहिले अनलाइन कन्फरेन्सहरू डिभाइसहरू भयो होइन, स्मार्ट क्लासहरूको कुराहरू पनि तपाईँले सबै एकै ठाउँमा पाउनुहुन्छ। मेलामा 150 भन्दा बढी स्टलमा ल्यापटप, डेस्कटप कम्प्युटर, माउस, किबोर्ड तथा अन्य टेलिभिजन सेट लगायतका सामग्री अवलोकन गर्न पाइन्छ। इन्फोटेकमा नयाँ प्रविधिमा भएको परिवर्तन तथा यससँग सम्बन्धित अन्य जानकारी एउटै स्थानबाट प्राप्त गर्न सकिन्छ। मेलामा नेपाल टेलिकम, कम्प्युटर तथा कम्प्युटर सम्बन्धी सामान, सिजी कम्पनी, कलेज, बैंक तथा वित्तीय संस्थामा प्रयोग हुने प्रविधिका सामान, गमला घर, किताब, इलेक्ट्रिकल बाइकहरूको समेत स्टल राखिएको छ। सांसदहरूले नेपाल विश्वविद्यालय विधेयक सरकारी अवधारणा अनुसार नभएको भन्दै सरकारले फिर्ता लिनुपर्ने धारणा राखेका छन्। बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा सांसदहरूले नेपाल विश्वविद्यालय विधेयकका सरकारी र निजी कुनै पनि अवधारणा अनुसारको नभएको भन्दै सरकारले विधेयक फिर्ता लैजानुपर्ने बताएका हुन्। बैठकमा सांसद खिमलाल देवकोटाले सरकारले ल्याएको नेपाल विश्वविद्यालय विधेयक सरकारी र निजी अवधारणा कुनैसँग पनि मेल नखाने बताउनुभयो। उहाँले कुन मोडल अनुसारको विधेयक हो भन्ने स्पष्ट नहुन्जेलसम्म छलफलबाट निष्कर्ष नआउने भन्दै सम्बन्धित मन्त्रालयसँग बसेर निष्कर्षमा पुग्नुपर्ने बताउनुभयो। उहाँले हाल समितिमा रहेको नेपाल विश्वविद्यालय विधेयकलाई सरकारले पूर्ण स्वामित्व दिएर अघि बढ्ने हो वा होइन भन्ने बारेमा मन्त्रालयसँग छलफल गर्नुपर्ने बताउनुभयो। उहाँले बोर्डिङ स्कुलहरू बनिसकेपछि सरकारी विद्यालयहरूको शिक्षा कमजोर बन्दै गएकोतर्फ समितिको ध्यान आकर्षण गराउनुभयो। हामीले हाम्रो विद्यालयलाई पनि एकदम निजी सेक्टर, प्राइभेट सेक्टरका बोर्डिङहरू अगाडि सारिसकेपछि हाम्रो सरकारी स्कुल चाहिँ ध्वस्त बनाएको छौँ क्या हामीले है। जब बोर्डिङ स्कुल प्रवेश भए हाम्रा सरकारी स्कुलहरू विद्यालयको शिक्षा चाहिँ यस्तो डामाडोल बनाएका छौँ हामीले। अब विश्वविद्यालय पनि त्यही भएको छ कि। अनि सरकारी अब यहाँ चाहिँ के भने सरकारका भनाइ अथवा विज्ञहरूलाई बोलाउँदाखेरि पनि त्रिभुवन विश्वविद्यालय कहिले पनि सुध्रिँदैन अरे होइन, कहिले पनि सुध्रिँदैन भन्ने खालको यस्तो सरकार चलाएका विज्ञ भएका, पूर्व मन्त्री भएका, पूर्व सचिवहरू भएकाले होइन सरकारी युनिभर्सिटीहरू कहिले पनि सुध्रिँदैन। त्यस कारण प्राइभेट सेक्टरलाई प्रमोट गर्नुपर्छ, आउनुपर्छ। हामीले यत्रो राज्यिक संयन्त्र गरेका छौँ, यत्रो आन्दोलनबाट होइन यो मुलुकमा गणतन्त्र लिएर आएका छौँ, तर पनि यो भएका इन्स्टिट्युसनहरू हामी सुधार गर्न सक्दैनौँ भनेर जसरी हामी होइन यहाँ छलफल गर्दैछौँ यो बिल्कुल गलत छ। त्यस कारण हामी सबभन्दा पहिला मोडलमा छलफल गरौँ। यो विश्वविद्यालय पूर्ण रूपमा कसरी अगाडि बढ्यो त्यो मोडलमा मन्त्रालयको मन्त्रीले यहाँ बसिसकेपछि यो विश्वविद्यालय यसरी अगाडि बढ्ने हो, यो विश्वविद्यालय यो स्थानमा बन्छ होइन, यसको लागि यति जग्गा जमिन चाहिन्छ भनेर जब होइन सरकारले यसको फुल ओनरसिप जबसम्म लिँदैन त्यसरी हामी चाहिँ अगाडि आतिर चाहिँ फिल्डमा जान चाहिँ अलिकति ठिक हुँदैन जस्तो मलाई लागेको छ। सांसद उदय बहादुर बोहराले सरकारले ल्याएको नेपाल विश्वविद्यालय विधेयक आपसमा बाजिने खालको भएको बताउनुभयो। उहाँले विधेयक पूर्ण सरकारी हो कि निजी हो भन्ने नखिलेको भन्दै सरकार यसमा स्पष्ट हुन आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालका विश्वविद्यालयहरूको गुणस्तर कसरी बढाउने भन्ने बारेमा सोच्नु पर्ने पनि बताउनुभयो। यो विधान तपाईको चाहिँ यो विधेयकमा अब आपसमा चाहिँ तपाईको बाजिने कुराहरू छन्। यो सरकारी पूर्ण सरकारी हो कि यो प्राइभेट हो कि यसले यो खालको चाहिँ अवधारणा लिएर आएको छ। त्यसो भएको हुनाले यो पहिला क्लियर हुनु पर्यो। शिक्षा मन्त्रीले अथवा शिक्षा मन्त्रालयले पूर्ण स्वामित्व चाहिँ यसको लग्ने हो कि होइन, यता यसमा पनि हामी क्लियर हौँ है। नेपालको यत्रो चाहिँ धनराशि उच्च शिक्षामा चाहिँ जुन खर्च भएको छ, विश्वविद्यालयमा विश्वविद्यालय अनुदानमा चाहिँ खर्च भएको छ, यसको परिणाम चाहिँ अब हामीले राम्रो नआउने पैसा मात्रै हाम्रो चाहिँ त्यहाँ खर्च हुने हो भनेदेखिलाई यसलाई गुणस्तरीय कसरी बनाउन सकिन्छ र यसको सँगसँगै अरू यो भएका विश्वविद्यालयलाई पनि गुणस्तरयुक्त बनाउनको लागि के गर्नुपर्छ यो सहित यो विषयलाई समेत चाहिँ तपाईँको लिएर मलाई लाग्छ शिक्षा मन्त्रीज्यूसँग समेतसँग पनि चाहिँ सरसल्लाह राख्नुपर्छ भन्ने कुरा। यता सांसद भैरव सुन्दर श्रेष्ठले सरकारले ल्याएको नेपाल विश्वविद्यालय विधेयकमा
शिक्षा मन्त्रालय नै अनभिज्ञ रहेको बताउनुभयो। उहाँले नेपालका विश्वविद्यालयहरूबाट उत्पादित भएका विद्यार्थीहरू विश्व स्तरमा प्रतिस्पर्धा गर्न नसक्ने कुराहरू आइरहेको भन्दै विश्वविद्यालयको शिक्षालाई गुणस्तरीय बनाउन जोड दिनुपर्ने बताउनुभयो। जहाँसम्म यसले चाहिँ भएका विश्वविद्यालयलाई कुनै काउन्टरमा आएको चाहिँ होइन। हामी पनि विश्वविद्यालयको विषयमा चाहिँ धेरै देखेका छौँ, धेरै बुझेका चाहिँ छौँ। हाम्रा चाहिँ 12वटा विश्वविद्यालयहरू जसरी रन हुनुपर्ने हो त्यो रूपमा भएको छैन भन्ने कुरा हामी सबैलाई थाहा छ। तर पनि के भने अहिले चाहिँ यो जति विश्वविद्यालयबाट उत्पादन भएका हाम्रो चाहिँ विद्यार्थीहरू अन्तर्राष्ट्रिय स्तरमा या स्वदेशमा या विदेशमा जाने प्रतिस्पर्धा गर्न नसक्ने खालका करिकुलम पर्दैन सोध्नुपर्छ भन्ने खालको कुरा चाहिँ आएको चाहिँ छन्। त्यसले गर्दाखेरि यसको विषयमा फेरि पनि मान्यज्यूले भने जस्तै फेरि पनि बस्ने कुरा विषयमा विज्ञसँग बस्न चाहिँ सकिन्छ। बैठकमा सरकारले संसदमा पेश गरेर शिक्षा मन्त्रीको हस्ताक्षर सहित समितिमा पठाइसकेको विधेयक सरकारले पूर्ण स्वामित्व लिने वा निजी क्षेत्रले लिने भन्ने स्पष्ट हुनुपर्ने पनि बताएका छन्। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। फागुन महिनामा वाणिज्य बैंकहरूको ब्याज दर यथावत राख्ने बैंकर सङ्घको निर्णय। शेयर बजारमा दोहोरो अङ्कको वृद्धि। कारोबार रकम भने 2 अर्बमा सीमित। सरकारले सुशासनलाई व्यवहारमा कार्यान्वयन गर्न बजेट प्रणालीमा मितव्ययिता अपनाउनु पर्नेमा सरकारवालाको जोड। सार्वजनिक खर्च पुनरावलोकन आयोगले दिएको सुझाव अझै कार्यान्वयन नभएको गुनासो। र काठमाडौँमा जारी क्यान इन्फोटेकको 28औं संस्करणमा अवलोकनकर्ताको भिड। नयाँ प्रवृत्तिको विषयमा अवलोकनकर्ताको अत्याधिक चासो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।